Today I'm going to start new chapter that is called menstruation. र मेन्सुरेसन भन्ने च्याप्टरमा के छन् यसभित्र हामीले के पढ्नुपर्छ के विषयमा हामीले अध्ययन गर्नुपर्छ भन्ने कुरा म एक्सप्लेन गर्न गइरहेको छु र त्योभन्दा पहिला यो च्याप्टरबाट एसईईमा कति मार्क्सको आउँछ र के आउँछ त्यस विषयमा है स्टुडेन्ट्सहरूले त्यो कुरो पनि एकचोटि जान्नु पऱ्यो यो च्याप्टरले कति मार्क्स क्यारी गर्छ एसईईको लागि यो च्याप्टरबाट एक्जाममा टोटल 16 मार्क्स र 16 मार्क्समा एउटा भेरी लङ क्वेसन्स भनेको 5 मार्क्स एउटा लङ क्वेसन 4 मार्क्स तिनवटा सर्ट क्वेसन 2 मार्क्सको गर्दा 6 मार्क्स अनि त्यसपछि एउटा भेरी सर्ट क्वेसन गरेर 1 मार्क्स गर्दाखेरि टोटल कति मार्क्स भयो 15 मार्क्सको एक्जाममा आउँछ हाम्रो है र यसमा हामीले पढ्नुपर्छ के त भन्दाखेरि एउटा सिलिन्डरको बारेमा एउटा स्फियर अनि त्यसपछि गएर प्रिज्म अनि त्यसपछि गएर पिरामिड अनि त्यसपछि तिनैसँग रिलेटेड त्यहीसँग सम्बन्धित कम्बाइन्ड सोलिडहरूको बारेमा हामीले यहाँ पढ्नुपर्छ र आज चाहिँ म के गर्न गइरहेको छु भने टुडे फर्स्टमा सिलिन्डर र स्फियर यो दुईवटा विषयमा म सानो डिस्क्रिप्सन गर्छु पहिला अनि त्यसपछि त्योसँग रिलेटेड एउटा दुईवटा म एक्जाम्पल दिएर अनि तिमीहरूलाई अझ बढी क्लियर गराउँछु है त ल मेन्सुरेसनभित्र हामीले पढ्नुपर्ने एउटा कुरो म चाहिँ आज एक्सप्लेन गर्दैछु है एउटा सिलिन्डर अनि सेकेन्डमा स्फियर सिलिन्डर र स्फियरको बारेमा म दुईवटा यो विषयमा चाहिँ सानो एउटा चाहिँ डिस्क्रिप्सन सानो बेसिक कुराहरू यसको यससँग रिलेटेड फर्मुलाहरूको बारेमा म यहाँ सानो डिस्क्राइब गर्छु है पहिला चाहिँ सिलिन्डरको बारेमा हेरौँ सिलिन्डर भनेपछि यस्तो सेफमा भएको एउटा सोलिड फिगरलाई हामी के भन्छौँ सिलिन्डर र यो सिलिन्डरमा यहाँबाट यहाँसम्मको यति चाहिँ के भयो यो सिलिन्डरको लागि हाइट र सिलिन्डरको बेसमा भनेको एउटा एन्डमा पनि के हुन्छ सर्कल अर्को एन्डमा पनि सिलिन्डरको के हुन्छ सर्कल है यो दुईवटा पार्ट यो बेसमा पनि सिलिन्डरको सर्कल हुन्छ माथिको बेसमा पनि अथवा माथिको एन्डमा पनि अर्को सर्कलको फर्मेसन भएको हुन्छ र बिचको यो लेन्थलाई चाहिँ हामी के भन्छौँ सिलिन्डरको लागि हाइट र यो सर्कलको यो सेन्टरबाट यो मार्जिनसम्म यति डिस्टेन्सलाई फेरि हामी के भन्छौँ सर्कलको यो अथवा यो सिलिन्डरको लागि हामी के भन्छौँ रेडियस भन्छौँ है अब यससँग रिलेटेड केही फर्मुलाहरू छन् यसमा हामीले के जान्नुपर्छ त भन्दाखेरि एउटा सिएसए यसको मिनिङ के भयो त भन्दा कर्व्ड सर्फेस एरिया र अर्को चाहिँ हामीले यसमा के जान्नुपर्छ टिएसए भनेको टोटल सर्फेस एरिया अनि त्यसपछि थर्डमा हामीले यसमा भी मिन्स भोल्युम एउटा सिलिन्डरसँग रिलेटेड यो तिनवटा कुराहरू एउटा सिएसएको बारेमा अर्को टिएसए र अर्को भोल्युम यो तिनवटा हामीले के गर्नुपर्छ सिलिन्डरसँग रिलेटेड प्रब्लम्समा यो तिनवटा कुराहरू हामीले हाउ टु फाइन्ड त्यो विषयमा हामीलाई जान्नु पऱ्यो सबभन्दा पहिला अब सिएसए भनेको के त टिएसए के भोल्युम भनेको के भन्दा अब सिएसए भनेको कस्तो भने कर्व्ड सर्फेस एरिया यदि हामीले सिलिन्डरलाई हेर्ने हो भने जस्तै यो सिलिन्डरको यो बिचको पार्ट यो माथिको सर्कल र तल्लो बेसको सर्कलको यो सर्कलभन्दा बिचको यो जुन पार्ट छ यो कर्व्ड सेफमा हुन्छ त्यसैको एरियालाई हामी के भन्छौँ सिलिन्डर भन्छौँ जस्तै यहाँ मैले अहिले चाहिँ रेडले यसलाई अलिकति स्याडो गरेँ यो पार्ट यो बिचको यो पार्टलाई यो चाहिँ कुन सेफमा हुन्छ त भन्दा यदि तिमीहरूले हेऱ्यौ भने सिलिन्ड्रिकल अब्जेक्टलाई तिमीले हेऱ्यौ भने यो चाहिँ के हुन्छ कर्व्ड पार्टमा हुन्छ कर्व्ड सेफमा हुन्छ र यसैको एरियालाई यो पार्टको एरियालाई हामी के भन्छौँ कर्व्ड सर्फेस एरिया अब यो कर्व्ड सर्फेस एरियामा माथि सर्कल हुन्छ अर्को एन्डमा पनि सर्कल हुन्छ यो दुइटै सर्कलको एरियालाई यो कर्व्ड सर्फेस एरियासँग यदि हामीले प्लस गऱ्यौँ भने यो पुरै सिलिन्डरको के आउँछ त भन्दाखेरि एरिया आउँछ त्यसलाई हामी फेरि के भन्छौँ टोटल सर्फेस एरिया है अनि भी भनेको त अब के हो भोल्युम भोल्युमको मिनिङ के त भन्दा स्पेस अकुपाइड बाई एन अब्जेक्ट यो सिलिन्डरलाई लगेर मैले कहीँ लगेर राखिदिएँ भने त्यसले कति स्पेस अकुपाई गर्छ त्यसलाई के भन्ने हो भोल्युम भनेपछि यो तिनवटा कुराहरू हामीले यसमा जान्नु पऱ्यो अब यो सिएसए कसरी फाइन गर्ने टिएसए कसरी फाइन गर्ने भोल्युम कसरी फाइन गर्ने अब योसँग रिलेटेड फर्मुलाहरू के हो मेन्सुरेसन भन्ने च्याप्टरमा त अब यो सम्पूर्ण यो अब्जेक्टहरूको त हामीलाई मेन कुरो के चाहियो फर्मुला चाहियो फर्मुला पछि अनि बल्ल न्युमेरिकल प्रब्लम्सहरू हामीले गर्न सक्ने कुरो हो त्यसैले म एउटा सानो यहाँ फर्मुला मैले लेखाउँछु है त ल सिएसएको मिनिङ अथवा सिएसए निकाल्ने फर्मुला भनेको 2πr मल्टिप्लाई एच 2πr एच
यो तिनवटा एउटा टू भनेको एउटा कन्स्टेन्ट नम्बर हुने भयो, पाई पनि कन्स्टेन्ट नम्बर भयो 22/7, आर मिन्स रेडियस भयो भेरिएबल भयो, एच भनेको हाइट अफ द सिलिन्डर, यो चाहिँ सिएसए निकाल्ने फर्मुला। अब यसको टिएसए चाहिँ के हुन्छ, टिएसए टिएसए भनेको टू पाई आर एन्ड इनसाइड द ब्रैकेट आर प्लस एच, यो गर्यो भने यसले के दिन्छ त भन्दा यो सिलिन्डरको टिएसए टोटल सर्फेस एरिया है। अनि थर्डमा चाहिँ फेरि यसको के छ त भन्दा भोल्युम, भोल्युम निकाल्दाखेरि फेरि हाम्रो अर्को फर्मुला के छ, पाई आर स्क्वायर एच है। यो तिनवटा भनेको यसको लागि चाहिने जेनरल बेसिक फर्मुलाहरू, कप सर्फेस एरिया टू पाई आर एच, टोटल सर्फेस एरिया टू पाई आर इनसाइड द ब्रैकेट आर प्लस एच, एन्ड द भोल्युम इज पाई आर स्क्वायर एच। यसैको बारेमा है एकचोटि फेरि त्यही सिएसएको है, सिएसए सिएसए फर्मुला टू पाई आर एच। अब यसलाई अझै मोडिफाई गर्ने हो भने के हुन्छ त भन्दा यो टू पाई आर मात्रै भनेको सर्कलको लागि के हो, एउटा सर्कल भयो, यो सर्कलको सेन्टर भयो, सेन्टरबाट यहाँसम्म के भयो रेडियस भयो, भनेपछि यो बाहिरको यो पार्टलाई के भन्छ सर्कलको सर्कमफरेन्स भन्छ, सर्कमफरेन्सको मात्रै फर्मुला के हो टू पाई आर भयो, भनेपछि यो टू पाई आरको ठाउँमा मैले सी लेखेँ भने सी मल्टिप्लाई एच, यसले पनि के दिन्छ सिएसए। भनेको कहिलेकाहीँ क्वेसनमा के हुन्छ त भन्दा डाइरेक्ट सर्कमफरेन्स दिएको हुन्छ, हाइट दिएको हुन्छ, अनि फाइन्ड द सिएसए भन्छ, त्यो केसमा टू पाई आर एच नलाइकन रेडियस पहिला फाइन्ड नगरिकन डाइरेक्ट तिमीले सर्कमफरेन्सलाई हाइटसँग मल्टिप्लाई गरिदियो भने पनि त्यसले के दिन्छ कप सर्फेस एरिया। अनि त्यसपछि टिएसए टिएसएको जेनरल मेन फर्मुला त त्यो भइहाल्यो, त्यो कसरी आयो त भन्दाखेरि एउटा एन्डमा के हुन्छ भने मैले अघि पाई आर स्क्वायर सर्कल, अर्को एन्डमा पनि के हुन्छ सर्कल पाई आर स्क्वायर भयो, बिचको चाहिँ के भयो सिएसए भनेको टू पाई आर एच, यो दुईवटा पाई आर स्क्वायरलाई जोड्दा कति भयो टू पाई आर स्क्वायर प्लस टू पाई आर मल्टिप्लाई एच, यो दुईवटाबाट यदि तिमीले कमन लियो भने कति आयो टू पाई आर, यु क्यान टेक आउट कमन, देन वाट रिमेन्स हियर आर प्लस एच, देन दिस इज वाट टिएसए टोटल सर्फेस एरिया फर्मुला, दिस इज सिएसए फर्मुला। अब भोल्युम भनेको, भोल्युमको जेनरल खास मिनिङ के हो त भन्दा एरिया अफ द बेस मल्टिप्लाई हाइट अफ सिलिन्डर, एरिया अफ बेस, बेसमा के हुन्छ सिलिन्डरको सर्कल, सर्कलको एरिया के हो पाई आर स्क्वायर एन्ड मल्टिप्लाई एच, भनेपछि भोल्युमको चाहिँ फर्मुला के भयो त पाई आर स्क्वायर एच। यो फर्मुलाको डेरिभेसन यसरी हो, यो सबै फर्मुला यो ए इन्टु एच पनि तिमीहरूले ख्याल गर्नुपर्छ, किनभने कहिलेकाहीँ सिलिन्डरको केसमा के हुन्छ त भन्दा सिलिन्डरको बेसमा भएको सर्कलको एरिया दिन्छ, सर्कलको एरिया डाइरेक्ट दिएको छ, हाइट दिएको छ भने डाइरेक्ट ए इन्टु एच गरे भयो, रेडियस त्यहाँबाट फाइन गरेर फेरि पाई आर स्क्वायर एच भन्ने फर्मुला लगाउन जरुरी भएन। यो चाहिँ हाम्रो के भयो त भन्दा सिलिन्डरसँग रिलेटेड सम बेसिक फर्मुला। अब यही सिलिन्डरसँग रिलेटेड पहिला चाहिँ म स्फियर, अब अर्को कुरो सुन है, यस्तो सेफको एउटा सोलिड अब्जेक्टलाई के भन्नु पऱ्यो स्फियर, यहाँबाट यहाँसम्म यो के भयो रेडियस। अब यसमा पनि तिनवटा कुराहरू, एउटा टिएसए एन्ड द नेक्स्ट भोल्युम। अब यसको टिएसए निकाल्ने फर्मुला के त भन्दा फोर पाई आर स्क्वायर, अनि यसको भोल्युम निकाल्ने फर्मुला के फोर बाई थ्री पाई आर क्यूब है। यो दुईवटा फर्मुला, एउटा टिएसए भनेको फोर पाई आर स्क्वायर, भोल्युम भनेको फोर बाई थ्री पाई आर क्यूब, स्फियरको केसमा यो दुईवटा मात्र फर्मुला। अब यो दुईवटा स्फियर र सिलिन्डर, यो सिलिन्डरसँग रिलेटेड कुराहरू भयो अघि मैले भनेको, यो चाहिँ सिलिन्डरको सिएसए, यो सिलिन्डर सिएसए भयो टू पाई आर एच, यो सिलिन्डरको टिएसए भयो टू पाई आर आर प्लस एच, यो सिलिन्डरको भोल्युम भयो पाई आर स्क्वायर एच, र स्फियरसँग रिलेटेड कुराहरूमा दुईवटा, एउटा टिएसए र अर्को के भोल्युम। भोल्युममा फोर बाई थ्री पाई आर क्युब, टिएसएमा के भयो फोर पाई आर स्क्वायर। अब यही स्फियर र सिलिन्डरसँग रिलेटेड फेरि अर्को कुरो के हुन्छ त, हामीले के विषयमा हामीले जान्नुपर्छ त भन्दा हेमिस्फियर, हेमिस्फियर एन्ड देन द नेक्स्ट इज हेमिसिलिन्डर।
भनेको हाफ सिलिन्डर, हेमिस्फियर भनेको नि हाफ स्फियर, हेमी सिलिन्डर भनेको नि हाफ सिलिन्डर। जस्तै स्फियरको केसमा पहिला एउटा कम्प्लिट स्फियरमा यसलाई मैले बिचबाट टु हाफ्समा डिभाइड गरेँ, यसरी टू हाफ्समा डिभाइड गरेँ भने यहाँ के हुन्छ, यो दुईवटा हाफमा मैले डिभाइड गरेँ भने के हुन्छ त भन्दा माथिको एउटा यो पार्ट नै हेमिस्फियर भयो, तलको यो पार्ट पनि के भयो त भन्दा हेमिस्फियर भयो, यो पनि हेमिस्फियर, यो पनि हेमिस्फियर, यो दुईवटा हेमिस्फियर कम्बाइन भएर एउटा के बनेको हुन्छ, कम्प्लिट स्फियरको फर्मेसन हुन्छ। अब यो माथिको हेमिस्फियर अनि यो तलको हेमिस्फियर, यो दुईवटा हेमिस्फियरको मात्रै फेरि टिएसए के, सिएसए के, भोल्युम के, कसरी फाइन्ड गर्ने भन्ने कुरो पनि हामीलाई थाहा हुनु पऱ्यो। त्यसको विषयमा जस्तै म यहाँ पहिला एउटा सानो कुरो गर्छु हेमिस्फियरको बारेमा मात्रै। जस्तै यो एउटा हेमिस्फियर भयो, अब यो हेमिस्फियरमा यहाँबाट यो सेन्टरबाट यहाँसम्मको यो त के नै भयो हेमिस्फियरको लागि रेडियस भयो। अनि यो माथिको पार्ट है, जस्तै यो मैले अहिले ग्रिन कलरले साइडेड गरेको यो, यो पनि एउटा सर्कुलर सेपमै हुन्छ तर यसको नाम चाहिँ छुट्टै छ है, यो चाहिँ यसलाई सर्कल, ओन्ली सर्कल भन्दैन, यसको नाम के त भन्दा ग्रेट सर्कल, यसलाई के भन्नु पऱ्यो, यो चाहिँ ग्रेट सर्कल। यो हेमिस्फियर स्फियरलाई टु इक्वल हाफ्समा डिभाइड गरिसकेपछि यो सर्कल जुन फर्मेसन हुन्छ त्यसलाई हामी के भन्छौँ फेरि ग्रेट सर्कल। अनि त्यसपछि यो ग्रेट सर्कलको एरिया बाहेक यो तलको जुन पार्टको एरिया छ यो एरिया, यसलाई यो पार्टको एरियालाई मात्र भन्दाखेरि यसलाई चाहिँ फेरि के भनिन्छ, यसमा चाहिँ सिएसए भनिन्छ है, यो चाहिँ सिएसए भयो, यो माथिको ग्रेट सर्कल भयो, ग्रेट सर्कलको एरिया र यो सिएसएको एरिया टोटल जोड्यो भने बल्ल यो हेमिस्फियरको के आउँछ त भन्दा टोटल सर्फेस एरिया। अब फर्मुला कसरी डिराइभ हुन्छ भने जस्तै यो पहिला स्फियर भन्ने बित्तिकै के भयो टोटल सर्फेस एरियामा 4πr², अब यसको सिएसए भनेको कप सर्फेस एरिया भनेपछि 4πr² टूले डिभाइड गर्दा कति आउँछ 2πr², यो हेमिस्फियरको सिएसए भन्यो भने त्यसलाई के भन्नु पऱ्यो 2πr². अब फेरि हेमिस्फियरको लागि टिएसए भन्यो भने, टिएसए भन्यो भने के गर्नु पऱ्यो त भन्दा कप सर्फेस एरिया भनेको यो पार्ट माथि सर्कल हुन्छ, ग्रेट सर्कल हुन्छ, त्यो ग्रेट सर्कलको एरिया र यो कप सर्फेस एरिया यो दुइटैलाई मैले एड गरेँ भने बल्ल यो हेमिस्फियरको के आउँछ त भने टोटल सर्फेस एरिया। जस्तै सिएसए भनेपछि के भयो फर्मुला 2πr², माथिको ग्रेट सर्कलको एरिया के भयो πr² अनि यो दुइटालाई जोड्दा कति आयो 3πr², यो भनेको बल्ल के भयो त भने हाम्रो के अरे हेमिस्फियरको लागि के भयो टोटल सर्फेस एरिया। स्टुडेन्ट्स कहाँ झुक्किन्छ भने यता सुन्ने है, स्फियरको टोटल सर्फेस एरिया 4πr² भयो भनेपछि हेमिस्फियरको टोटल सर्फेस एरिया भने हेमिस्फियर भनेको त हाफ स्फियर हो, स्फियरको लागि 4πr² हुन्छ भने हेमिस्फियर भनेको त हाफ स्फियर, भनेपछि 4πr² टूले डिभाइड गरिदिएपछि 2πr² होला भन्ने स्टुडेन्ट्सको कन्फ्युजन त्यहाँ हुन्छ, मिस्टेक पनि त्यहीँ हुन्छ, तर त्यस्तो होइन। के गर्नु पऱ्यो त भन्दा हेमिस्फियरको लागि टिएसए भन्यो भने यो सिएसए हो 2πr², र माथिको जुन ओपन पार्ट हो त्यो ओपन पार्ट भनेको ग्रेट सर्कल हो, त्यो ग्रेट सर्कलको एरिया भनेको πr² हो, त्यो दुईवटालाई एड गरेपछि बल्ल यो हेमिस्फियरको लागि के आउँछ टिएसए। र त्यसरी डिराइभ गर्दा के आउँछ फर्मुला भने 3πr². अब भोल्युमको केसमा के गर्नु पऱ्यो त भन्दा भोल्युममा त्यस्तो अरू केही पनि हुँदैन, स्फियरको 4π 3πr³ हेमिस्फियर हाफ भएकोले यसैलाई तिमीले टूले डिभाइड गर्यो भने यो भोल्युम चाहिँ के आउँछ भने भी इक्वल्स टु 2π³ यो चाहिँ के भयो हेमिस्फियरको लागि भोल्युम भयो है। यो तिनवटा कुराहरू ख्याल गर्ने है, यो सिएसए र टिएसएमा सिएसए 2πr², टिएसए 3πr² एन्ड द भोल्युम अफ हेमिस्फियर इज 2π³। दिस इज जेनरल थिङ है, यो चाहिँ भयो के को बारेमा स्फियर र हेमिस्फियरको बारेमा। त्यस्तै जस्तो सिलिन्डर मैले भनिसकेँ हेमी सिलिन्डरको बारेमा, अब हाफ सिलिन्डरको बारेमा एक्सप्लेन गर्दा हाफ सिलिन्डरमा के हुन्छ भने हाफ सिलिन्डर है, अब यसमा जस्तै यो त एउटा कम्प्लिट सिलिन्डर हो, यसलाई मैले यसरी दुईवटा इक्वल हाफ्समा डिभाइड गरेँ भने के हुन्छ त भन्दा
यस्तो खालको एउटा फिगर हुन्छ है. अब यसमा यो भनेको यो पार्टलाई तिमीले हेर्ने हो भने यो प्र्याक्टिकल तिमीले हेर्ने नै हो भने कट गरेर यसरी हेर्ने हो भने यो के आउँछ त भन्दा यो एउटा रेक्ट्याङ्गुलर सेपमा आउँछ. अनि यो तलको र यो माथिको यो माथिको यो पार्ट ओपन एन्ड र यो तलको ओपन एन्ड के हुन्छ त भन्दा तल पनि हाफ सर्कलको फर्मेसन हुन्छ माथि पनि के हुन्छ हाफ सर्कलको फर्मेसन हुन्छ. यो दुई यो त के भयो यो त कम्प्लिट सिलिन्डरमा माथि त एउटा कम्प्लिट सर्कल भयो तल पनि एउटा कम्प्लिट सर्कल भयो. मैले त यसलाई के गरेको दुइटा इक्वल हाफ्समा डिभाइड गरेको भनेपछि माथि पनि हाफ सर्कल हुन्छ तल पनि के हुन्छ हाफ सर्कल हुन्छ. एउटा साइडमा रेक्ट्याङ्गुलर सेपमा फर्मेसन हुन्छ अर्को साइडमा चाहिँ रेक्ट्याङ्गुलर हुँदैन यही सिलिन्डरको कर्व्ड पार्ट हुन्छ है. अब यसमा पनि तिनवटा कुराहरू अब त्यही सिएसए अनि टिएसए अनि त्यसपछि गएर अर्को के भयो भोल्युम. सबभन्दा पहिला म भोल्युम भन्छु है त भोल्युममा अरू केही पनि सोच्नु परेन खालि के हुन्छ भने यो सिलिन्डरको भोल्युम भनेको मैले अघि लेखाएँ तिमीहरूलाई भी भनेको के हुन्छ अरे कम्प्लिट सिलिन्डरको केसमा पाई आर स्क्वायर एच भयो है. अब हाफ सिलिन्डर अथवा हेमी सिलिन्डर भन्ने बित्तिकै त्यही सिलिन्डरको हाफ पार्ट भएकोले यसलाई तिमीले टूले डिभाइड गरिदियो भने भी इक्वल्स टु वान बाई टू पाई आर स्क्वायर एच यति गऱ्यो भने यसले के दियो यो हाफ सिलिन्डरको लागि भोल्युम दियो त्यसमा केही पनि फरक परेन. तर यसमा पनि अब सिएसए र टिएसए त्यो गर्दाखेरि के हुन्छ भने जस्तै सिएसए मात्रै भन्दा अनि यसमा अर्को एउटा थपिन्छ एलएसए है अनि त्यसपछि टिएसए तिनवटा कुरा हुन्छ यसमा फेरि सिएसए हुन्छ एउटा एउटा एलएसए हुन्छ अनि अर्को चाहिँ के हुन्छ टिएसए. अब सिएसए भनेको के हुन्छ भने सिएसए भनेपछि तिमीहरूले के कुरो बुझ्नु पऱ्यो एउटा भने यो वर्डबाटै यो के अरे सर्ट फर्मको वर्डबाटै एउटा कुरो क्लियर के छ सिएसए भनेपछि सीको मिनिङ कर्ब्ड एस सर्फेस यो ए भनेको एरिया कर्ब्ड पार्टको एरियालाई के भन्ने हो कर्ब सर्फेस एरिया. अब तिमीले सिलिन्डरलाई तिमीले दुईवटा इक्वल हाफ्समा डिभाइड गर्यो भने कर्ब्ड पार्ट भनेको यो रेक्ट्याङ्गलभन्दा यतापट्टिको यो बाहिरको जुन पार्ट छ यो बाहिरको पार्ट सबै के सेफमा हुन्छ कर्ब्ड सेफमा हुन्छ र त्यो कर्ब्ड पार्टको एरियालाई सिएसए भन्यो भनेपछि त्यसको लागि सिएसएको फर्मुला के हुने भयो त भन्दा एउटा कम्प्लिट सिलिन्डरको लागि के भयो टु पाई आर एच कर्ब्ड भने सरी के अरे हाफ भनेपछि त्यसलाई कतिले डिभाइड गर्नु पऱ्यो टूले गर्दा यो र यो क्यान्सल क्यान्सल गर्दाखेरि सिएसए कति आयो पाई आर एच. यो भनेको के हो त भन्दाखेरि हाम्रो हाफ सिलिन्डरको लागि के हो कर्ब्ड सर्फेस एरिया है. यो कुरो अलिकति फरक फर्मुलाहरू छन् सिएसए भनेपछि पाई आर एच. अब यसमा एलएसएको कुरो आयो अब एलएसए यसको मिनिङ एलले यसलाई यहाँ के डेनोट गर्छ त भन्दा ल्याटरल एस भनेको त्यही नै भयो सर्फेस अनि त्यसपछि एरिया एलएसए. ल्याटरल सर्फेस एरिया भनेको कस्तो भने यो सिलिन्डरको एन्डहरू एउटा एन्डमा हाफ सर्कल छ अर्को एन्डमा हाफ सर्कल छ त्यो दुईवटा हाफ सर्कल्सको एरिया बाहेक यो बिचको सबै पार्टको एरियालाई फेरि के भनिन्छ त भन्दा ल्याटरल सर्फेस एरिया. त्यो ल्याटरल सर्फेस एरिया कसरी फाइन्ड गर्ने त भन्दा अब यहाँ हेर्ने जस्तै एलएसए है एक्चुअली राम्रोसँग फिगरलाई हेर है के हुन्छ भने एलएसए भनेको के भयो त यो रेक्ट्याङ्गुलर पार्टको एरिया अनि यतापट्टि भएको कर्ब्ड पार्टको एरिया त्यो दुइटै पार्टको एरियालाई मैले प्लस गरेँ भने यसले के दिने भयो ल्याटरल सर्फेस एरिया. भनेपछि यतापट्टिको कर्ब्ड पार्टको एरिया त के भयो पाइआरएच नै भयो त्यसमा कुनै डाउट नै भएन अघि मैले लेखाइसकेँ पाइआरएच भयो यो चाहिँ यतापट्टिको कर्ब्ड पार्टको एरिया. अब प्लस अब यहाँ त रेक्ट्याङ्गल छ अब यो रेक्ट्याङ्गलको एरिया भनेको के त नि भन्दा अब यसमा तिमीले हेऱ्यौ भने यहाँबाट यहाँसम्म यो पुरै भनेको यो हाफ सिलिन्डरको लागि के हुन्छ डायमिटर अथवा टू आर है अनि यहाँबाट यहाँसम्म भनेको त यो सिलिन्डरको लागि के हो यो पार्ट भनेको त के हो एच हो हाइट हो. यसले रेक्ट्याङ्गलको लागि लेन्थको काम गर्छ अनि यो एच भनेको यही रेक्ट्याङ्गलको लागि ब्रेथ अथवा एचले लेन्थको काम गरेको हुन्छ यसले के को काम गरेको हुन्छ ब्रेथको अनि रेक्ट्याङ्गल एरिया के हो L इन्टु बी भनेपछि त्यो गर्दा के हुने भयो त भन्दा टु आर अनि त्यसपछि यताको एच
2RH गर्दाखेरि पाई आरएचले के दियो सिएसए, 2R मल्टिप्लाई एचले के दियो रेक्टेङ्गलको एरिया दियो, त्यो दुईवटा एरियालाई मैले प्लस गरिदियो भने बल्ल त्यसले के दियो ल्याटरल सर्फेस एरिया है। यो चाहिँ हाम्रो हाफ सिलिन्डरको ल्याटरल सर्फेस एरियाको केस। अब टोटल सर्फेस एरिया भनेपछि अब यसमा फेरि तिमीले कमन लिन्छौ भन्छौ भने के हुन्छ, यहाँ दुइटाबाट रेडियस कमन आयो ए आर र एच कमन आयो, आर र एच कमन आएपछि यहाँ के भयो पाई भयो, यहाँ के भयो प्लस टू भयो है। अब यसरी तिमीले फेरि यो सबै फर्मुलाहरू घोक्नुभन्दा कन्सेप्ट लिएर गऱ्यो भने अलिक सजिलो हुन्छ है, किनभने अब यसमा भोल्युमको फर्मुला, सिएसए फर्मुला, फेरि एलएसएको फर्मुला, यो एभ्री इच एन्ड एभ्री फर्मुलालाई घोक्नुभन्दा तिमीले चाहिँ एलएसए भने चाहिँ के रहेछ त रेक्टेङ्गलको एरिया र कर्व पार्टको एरिया प्लस गर्ने रहेछ भन्ने कुरो कन्सेप्ट लियो भने रेक्टेङ्गल भनेपछि लेन्थ इन्टु ब्रेथ, लेन्थमा एच भयो, ब्रेथमा के भयो 2R भयो, अनि यो दुइटालाई मल्टिप्लाई गरेपछि के दियो रेक्टेङ्गलको एरिया दियो, त्यो रेक्टेङ्गलको एरियामा यतापट्टिको कप सर्फेस पार्टको एरियालाई प्लस गऱ्यो भने त त्यसले के दियो एलएसए दियो। अब यसको भोल्युमहरूको ए भोल्युम होइन टिएसए गरौँ पहिला, टिएसएमा फेरि के हुन्छ त भने अब फेरि टिएसए भनेपछि त यो पार्टको यो सोलिड अब्जेक्टको पुरै सर्फेस एरिया भयो, त्यसमा के पऱ्यो रेक्टेङ्गल पऱ्यो, कर्व्ड पार्ट पऱ्यो, माथिको हाफ सर्कल पऱ्यो, तलको हाफ सर्कल पऱ्यो, भनेपछि हाफ सर्कल यो अनि त्यसपछि यो कर्व्ड पार्ट अनि यो रेक्टेङ्गुलर पार्ट, त्यो सबैको एरियालाई तिमीले प्लस गऱ्यो भने बल्ल त्यसले के दिने भयो यो हाफ सिलिन्डरको टिएसए। त्यसको लागि के गर्ने त भन्दा टिएसए भनेपछि माथिको हाफ सर्कल, तलको हाफ सर्कल, दुईवटा हाफ सर्कलले एउटा के दियो कम्प्लिट सर्कल दियो, अनि एउटा कम्प्लिट सर्कलको एरिया के भयो पाई आर स्क्वायर, अनि त्यो पाई आर स्क्वायरमा तिमीले त्यही एलएसए लगेर प्लस गरिदियो भने त्यसले के दियो टिएसए दियो। एलएसए भनेको त रेक्टेङ्गल र यताको कप पार्ट भयो, यो पार्ट बिचको पार्ट यो सबै भनेको के भयो एलएसए भयो, माथि एउटा हाफ सर्कल छ, तल पनि के छ एउटा हाफ सर्कल छ, दुईवटा हाफ हाफ सर्कल कम्बाइन भएपछि एउटा कम्प्लिट सर्कल, एउटा कम्प्लिट सर्कलको एरिया के हो पाई आर स्क्वायर, भनेपछि त्यसले के दिन्छ टिएसए। ल यो भनेको मैले तिमीहरूलाई भने एउटा स्फियर अनि स्फियरको हाफ अथवा हेमिस्फियर अनि एउटा कम्प्लिट सिलिन्डर अनि सिलिन्डरको हाफ भनेको हेमी सिलिन्डर अथवा हाफ सिलिन्डर, त्योसँग रिलेटेड यो सम्पूर्ण के हुन् फर्मुलाहरू। अब यो सबै फर्मुलाहरूमा तिमीहरूले फर्मुला पनि जान्नु पऱ्यो, अर्को कुरो चाहिँ कन्सेप्ट बेसिक कन्सेप्टहरू यो जोड्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो भने अझ के हुन्छ अलिकति सजिलो हुन्छ है।